ओके, अब हामी यहाँ थियौँ है। अहिले यो चाइना र इन्डिया भित्र आएको छ, त्यसलाई म चाहिँ अहिले मुभ गर्छु है। नर्मल यो जस्ट टेक्स्ट भएकोले यहाँ आएको है। यसलाई मुभ गरेर माथि लगेको हुन्छ। यो नर्मल्ली मान्छेहरूमा यो काठमाडौँ हामीले हाइलाइट गर्दैछौँ होइन। यो काठमाडौँलाई मान्छेहरूले छुट्टै कलर दिने चलन छ है। अहिले चाहिँ मैले भोइड गरेको छु। कलर छुट्टै फिल गर्ने हो भने लाइट कलर फिल गर्नुलाई लाइक यही माथिको यो गरे हेऱ्यो, यो देख्न सक्नुहुन्छ, यस्तो गर्न सक्नुहुन्छ है। यो भोइड नै राख्नुपर्छ नि, केही छैन है यो। अब यो प्रोभिन्स चाहिँ नेमिङ गर्छु अहिलेको लागि म। त्यसको लागि पहिला प्रोभिन्सको एट्रिब्युट टेबलमा गएर नेमिङ कहाँ छ भनेर हेर्छु है। यो चाहिँ ADM1/_EN मा रहेछ। अब प्रोभिन्स एक्टिभेट गर्छौँ अनि यसलाई यसको लेबल त्यसमा सेलेक्टेड छ कि छैन भनेर हेर्छौँ। ADM1/_EN यसमा लेबल ठिक छ। अब यसलाई हामी साइज बढाउने घटाउने त्यही अनुसार गर्छौँ है। यो भनिराख्नु पर्दैन होला, सबैमा एउटै हो यो। जस्ट हामीले यसमा हेर्न मिल्ने गरी सेप बनाउने हो। यसको साइज बढाउने हो हामीले। कलर पनि हामीलाई इच्छा अनुसार जुन एपिलिङ देख्छ त्यही। अब यसलाई हामी लेबल गर्छौँ। लेबल 1 2 3 4 ओके। यसमा साइज अलि सानो देखेको छ। यो चाहिँ अलि पुरानो डाटा हो है। 1 2 3 अहिले छैन। अहिले यसलाई चाहिँ 3 भनेको चाहिँ हाम्रो बागमती हो, 4 भनेको चाहिँ गण्डकी हो। यो अनुसार तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है एड फिल गरेर। अब हामी फेरि लिडरले यो पार्ट हो भनेर देखाउँछौँ अहिलेको लागि चाहिँ। त्यसको लागि फेरि हामी प्रोभिन्समा जान्छौँ, प्रोपर्टिज, यसमा डिस्ट्रिक्ट छ। अब यसमा हामी सो लिडर गर्छौँ। फेरि लिडरको सिम्बल हामी त्यही अनुसार एडिट गर्छौँ अघि जस्तै। एडिट सिम्बल, कार्टोग्राफिक लाइन सिम्बल, लाइन प्रोपर्टिज, त्यसलाई चाहिँ हामी यो सिलेक्ट गर्छौँ। फेरि प्रोपर्टिज अनि फेरि सिम्बल। यसलाई चाहिँ अहिलेको लागि रेड नै, सबैमा रेड नै छ। अहिले त्यसैले रेड नै गर्छु अहिलेको लागि चाहिँ। ओके ओके। अनि फेरि कार्टोग्राफिक लाइनको पनि रेड नै गर्छु। ओके ओके अनि जस्ट अप्लाई। यो पार्ट भनेको यो भनेर देखेको यसले चाहिँ। अब फेरि यो पार्ट भनेको कुन हो भनेर देखाउनु है हामी फेरि सेम त्यही प्रोसेस रिपिट गर्छौँ। प्रोपर्टिज, प्रोजेक्ट लोकेसन सिलेक्ट गर्छौँ, सो लिडर, लिडर सिम्बल, एडिट सिम्बल, अनि फेरि यसमा कार्टोग्राफिक लाइन सिम्बल, लाइन प्रोपर्टिज क्लिक गर्छौँ अनि फेरि प्रोपर्टिज अनि फेरि सिम्बल अनि यसको हामी कलर चेन्ज गर्न सक्छौँ। ओके अनि फेरि हामी लाइनको पनि चेन्ज गर्छौँ। ओके ओके अप्लाई। हेर्न सक्नुहुन्छ। इफ तपाईँलाई यो रेक्ट्याङ्गल बनाउनु छैन, ओभल बनाउनु चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले फ्रेम जान सक्नुहुन्छ अनि राउन्डिङमा सपोज मैले 70% गरेँ अहिले। ओके एप्लाई। फ्रेम यो बोर्डरमा मात्र यस्तो भयो। तपाईँले यसको बोर्डर हेर्न सक्नुहुन्छ। यो 70% राउन्ड भएको छ। अब तपाईँले यसको डाटा फ्रेम नै तपाईँले इफ तपाईँलाई ओभल सेपको बनाउन चाहनुहुन्छ भने सपोज मलाई प्रोजेक्ट लोकेसनको डाटा फ्रेम मलाई ओभल लोकेसनको चाहिन्छ। त्यसको लागि म प्रोपर्टिजमा जान्छु, प्रोजेक्ट लोकेसनको, अनि फेरि फ्रेममा जान्छु अनि यसमा म तपाईँलाई कतिको ओभल चाहिन्छ, कतिको राउन्ड चाहिन्छ त्यही अनुसार तपाईँले यसमा पर्सेन्टेज गर्नुहुन्छ। अहिलेको लागि म सपोज 50% गरेँ भने इफ अनि यसको आउटलाइन पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यसको लागि म अहिले रेड नै गर्छु अहिलेको लागि। यो चाहिँ यसरी तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ। जस्ट एट्र्याक्टिभ बनाउनु मात्रै हो यो, अरू खासै केही पनि होइन।
त्यसै गरी हामी प्रोजेक्ट लोकेसनको प्रोजेक्ट बाउन्ड्रीको पनि नेमिङ गर्छौँ। त्यसको लागि फेरि एट्रिब्युट टेबल हामीले प्रोजेक्ट बाउन्ड्री भनेर प्रोजेक्ट लोकेसन भनेर लोकेसन ट्याबमा दिएको छौँ त्यसको नाम। त्यसको लागि फेरि प्रोजेक्ट बाउन्ड्री प्रोपर्टिज हाम्रो यसमा लोकेसन म अहिले यो चाहिँ फेरि यो पनि रेडमै गर्छु, अहिले सबै रेडमै गर्छु है। तपाईँले चाहिँ जुन मन लाग्छ त्यो गरे हुन्छ। बोल्ड यसको साइज पनि 16 नै गर्छु अहिलेको लागि। ओके, अनि यसलाई लेभल फिचर्स यो प्रोजेक्ट लोकेसन भनेर आएको छ। यो चाहिँ हामीले अलिक ठुलोमा देखाउनु पर्ने हुन्छ, किनभने यो हाम्रो मेन फोकस एरिया भएर हामीले यो ठुलै देखाउनु पर्ने हुन्छ। यो बुढानीलकण्ठ, टोखा, तारकेश्वर, काठमाडौँ यो भनेको लोकेसन मात्रै भयो, यसो भनेको लोकल बडिजको नाम भयो। यो चाहिँ हामी सानोमा देखाउन सक्छौँ। प्रोजेक्ट लोकेसन चाहिँ हामी यो नाम चाहिँ हामी ठुलै देखाउनु पर्ने हुन्छ है। अर जस्ट तपाईँले यसलाई फेरि टेक्स्ट बनाएर, इफ तपाईँले यो चाहनुहुन्न भने टेक्स्ट बनाएर प्रोजेक्ट लोकेसन भनेर हाल्न सक्नुहुन्छ है तल। प्रोजेक्ट लोकेसन अफ। अब यसलाई हामी फेरि कस्टमाइज गर्न सक्छौँ है। यसलाई डबल क्लिक गर्नुहोस्। अब यसको सिम्बल चेन्ज गर्नुहोस्, यसको कलर कस्तो राख्नुहुन्छ यो फेरि चेन्ज सिम्बलबाट तपाईँले गर्न सक्नुहुन्छ है। चेन्ज सिम्बल क्लिक गर्नुहोस्। सपोज मलाई यो पनि रेड कलरमै चाहिएको छ। यसको साइज मलाई ठुलो बनाउनु छ 24। यसलाई बोल्ड गर्नु छ। अप्लाई। यसलाई म यहाँ राख्न सक्छु। अर जस्ट तपाईँले यो म्यापलाई टाइटल बनाएर यस्तो राख्न सक्नुहुन्छ है। इन्सर्ट टाइटल गरेर प्रोजेक्ट लोकेसन म्याप अफ नै गरौँ न। यहाँ राखेर यहाँ चुन्दाउन सक्नुहुन्छ है। यो ओभल नै हुनुपर्छ, यो रेक्ट्याङ्गल नै हुनुपर्छ भने केही छैन, जस्ट मैले देखाएको मात्रै है। तर यो यस्तो ओभल देख्यो भने चाहिँ अलिक अपिलिङ हुन्छ, त्यसैले नर्मली मान्छेहरूले यस्तो चुज गर्छन् है। तर तपाईँले नगर्नु सक्नुहुन्छ है। यस्तो गर्नैपर्छ भने चाहिँ छैन। यो जेनरल लोकेसन म्याप चाहिँ यसरी बनाइन्छ होइन। अब मैले यो पार्ट छोडेको मेन रिजन चाहिँ हामीले यसमा लेजेन्डहरू हाल्छौँ, हामी नट एरोहरू हाल्छौँ। म यसको एउटा तपाईँले स्याम्पल कपी चाहिँ सबैले तपाईँलाई म मेल गरिदिन्छु है, यसो कस्तो हुन्छ भनेर एक्चुअलमा। अनि स्केल पनि हामीले हाल्नुपर्ने हुन्छ यो, अनि हामीले यो डाटा कहाँबाट लिएको त्यो पनि हामीले हाल्नुपर्ने हुन्छ। यसको फर्मेटिङ हामी सपोज ल यहाँबाट क्लिक गऱ्यो भने जस्ट हाम्रो बाउन्ड्री बन्छ है। कुनै पनि हामीले जस्ट मानव रेक्ट्याङ्गल बनाउनु पर्यो भने हामी यहाँबाट बाउन्ड्री बनाएर सक्छौँ कि स्टार्ट गर्न। ल म यहाँबाट स्टार्ट गर्न चाहन्छु भने म सपोज मलाई यसमा नट एरो हाल्नु छ। अहिले यसको लागि म फिल कलर भोइने गरिदिन्छु अहिलेको लागि चाहिँ। यसमा म नट एरो हाल्नु छ, सपोज नट एरो। नट एरोको मुनि चाहिँ हाम्रो यो म्यापको टाइटल हुन्छ है। यो यहाँ हुन्छ। यसलाई म एडिट गरेर फेरि प्रोजेक्ट लोकेसन म्याप अफ नै गरौँ न। अनि यसको साइज एन्ड पोजिसन चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ, किनभने यो यतिमा अट्दैन कि। विथ चाहिँ म अहिलेको लागि यसको 1.5 नै गरौँ न। अरू जस्ट तपाईँले राइट क्लिक गरेर टुल बारबाट तपाईँले ड्रइङ ट्याब अन गर्न सक्नुहुन्छ। ड्रबाट ड्रइङ ट्याब अन गर्नुभयो भने तपाईँको यो मैले हटाइदिएँ भने यो माथि गयो होइन। फेरि राइट क्लिक गरेर यो क्लिक गऱ्यो भने यो आउँछ कि फेरि यो सिलेक्ट गरेर तपाईँले यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यसलाई बोल्ड पनि गर्न सक्नुहुन्छ सिलेक्ट गरेर। यसको साइज बढाउनु चाहनुहुन्छ भने यसको साइज पनि बढाउन सक्नुहुन्छ। एउटा लोकेसन हुन्छ, यसको मुनि चाहिँ हाम्रो लेजेन्ड हुन्छ है।
यो मैले जस्ट ऱ्यान्डमली बनाइरहेको छु है, फर्मेट अनुसार बनाएको छैन, जस्ट यो यसमा यहाँ के हुन्छ देखाइरहेको छु अहिलेको लागि। यहाँ चाहिँ हाम्रो लेजेन्ड हुन्छ। सपोज म अहिले जस्ट लेजेन्ड मात्रै इन्सर्ट गर्छु, म केही पनि एडिट नगरिकन यसलाई गर्छु अहिलेको लागि चाहिँ। ह्याङ भयो। इफ केही प्रब्लम छ भने भन्नु है, अहिले नबुझेको केही छ भने। इन्सर्ट लेजेन्ड, नेक्स्ट नेक्स्ट, के भइरहेछ फेरि ह्याङ भएछ। यहाँबाट तपाईँले लेजेन्ड हाल्न सक्नुहुन्छ, मेरो चाहिँ अहिले ह्याङ मात्रै भइरहेछ अहिले। भयो, आइहाल्यो एउटा सिम्पल लेजेन्ड आयो। यो चाहिँ एउटा डाटा फ्रेमको मात्रै आयो। अब तपाईँलाई हाम्रो मेन हामीले देखाउनु पर्ने भनेको यो पार्टको लेजेन्ड हो होइन। हामी यो पार्टको लेजेन्ड चाहिँ हामी यहाँ इन्सर्ट गर्छौँ है। अब लेजेन्डको साइज यो ठुलो देखियो होइन। अब यसलाई हामी फेरि साइज एन्ड पोजिसन मिलाउँछौँ, यसरी मिलाउन सक्छौँ हामी। इफ हामीले पुगेन, ठुलो बनाउनु परेन, हामी फेरि ठुलो बनाउँछौँ यसलाई। लेजेन्डको मुनि चाहिँ हाम्रो प्रोजेक्टको कसले प्रोजेक्ट गर्नु, इफ गभर्मेन्टले बनाउनु दिएको भने गभर्मेन्टको लोगो हुन्छ यसमा, अनि गभर्मेन्टको कुन डिपार्टमेन्टले बनाउन दिएको त्यो हामी राख्छौँ। त्यसको मुनि चाहिँ हाम्रो कुन अफिसले यो बनाएको भनेर हामी राख्छौँ यहाँ। त्यसको मुनि चाहिँ फेरि हामी यसको डाटा सोर्सहरू के हो त्यो हाल्छौँ। डाटा सोर्सहरू हाल्छौँ हामी। अब अनि मुनि त्यसको मुनि चाहिँ फेरि हामी यो कुन कोअर्डिनेट सिस्टममा हामीले काम गरिरहेको त्यो हाल्छौँ। अनि त्यसको तल चाहिँ हामी यो ड्रइङको सिट नेम हाल्छौँ है। सपोज कुन कोअर्डिनेट सिस्टममा हामी काम गरेको छौँ भनेर हाल्नलाई हामीले जस्ट इन्सर्ट गर्छौँ। अनि यहाँबाट हामी डाइनामिक टेक्स्टमा जान्छौँ र यसमा हामी कोअर्डिनेट सिस्टम सिलेक्ट गर्छौँ। यो डाटा फ्रेमको हाम्रो मेन कोअर्डिनेट सिस्टम चाहिँ हाम्रो GCSWGS 1984 हो होइन। यो हाम्रो डाटा फ्रेम भन्दा पनि यो म्यापहरू हाम्रो GCSWGS 1984 मा छ होइन। तर हामीले म्यापहरू युज गर्दा चाहिँ हामी MUTM 1984 को हामी युज गर्छौँ है। त्यसैले हामी डाइरेक्ट फेरि यसलाई डिलिट गरेर इन्सर्ट गर्छौँ डाइनामिक टेक्स्ट। यसको मैले के राखेको रहेछु, प्रोपर्टिज कोअर्डिनेट सिस्टम MUTM 84 ठिक छ ल। यसको चाहिँ त्यो राखेको रहेछ, सबैमा MUTM 84 राख्नुपर्छ है। ट्रान्सफर्मेसनमा हाम्रो अघिकै प्यारामिटरहरू मैले चाहिँ यसमा राखेको छु। ओके, यसमा पनि कोअर्डिनेट सिस्टम हाम्रो MUTM 84, ट्रान्सफर्मेसनमा हाम्रो अघिकै हाम्रो प्यारामिटरहरू। ओके, प्रोजेक्ट लोकेसनमा पनि सेम। यो ट्रान्सफर्मेसन नहालेर खासै इफेक्ट पर्ने होइन तर हाम्रो डाटाहरू ओभरले चाहिँ हुन्न है हाम्रो MUTM अनुसारको। यो हाल्यो भने ओभरले हुन्छ, हालेन भने ओभरले हुन्न है। अब कोअर्डिनेट सिस्टम हाल्यो भने हामीले देख्न सक्नुहुन्छ। कोअर्डिनेट सिस्टम MUTM मोडिफाइड UTM 84 प्रोजेक्सन ट्रान्सफर्स मार्केटर DTM एभरेज ADJ यो हाम्रो कोअर्डिनेट सिस्टमको हाम्रो प्यारामिटरहरू भयो। इफ हामीले कोअर्डिनेट सिस्टम चेन्ज गर्यो भने यो अटोमेटिकली चेन्ज हुन्छ है, किनभने हामीले यो डाइनामिक रूपमा हालेको छौँ, डाइनामिक टेक्स्ट भनेर। अनि यसको मुनि चाहिँ हाम्रो यो ठाउँको होइन, यो ड्रइङको नाम हुन्छ है हाम्रो यसको मुनि चाहिँ। यहाँ चाहिँ हाम्रो ड्रइङको नेम हुन्छ। यो मैले यो स्केलमा बनाएको छैन यो सबै, जस्ट
यसमा एउटा टाइटल हुन्छ, लेजेन्ड हुन्छ, अफिसको नाम हुन्छ, सोर्स हुन्छ, अनि स्केल हुन्छ, अनि कसको लागि बनाउन लागेको त्यो हुन्छ, अनि यो कोर्डिनेट सिस्टम हुन्छ, अनि ड्रइङको नेम हुन्छ है। तपाईँले यो जसरी प्रोजेक्ट यो टाइटल र लेजेन्ड चाहिँ तपाईँले माथि नै हाल्नुपर्ने हुन्छ, अरू चाहिँ तपाईँले तपाईँको इच्छा अनुसार चेन्ज गर्न सक्नुहुन्छ है तलमाथि। अब यो त भयो होइन। अब सपोज मलाई यो कोर्डिनेट यो डाटा फ्रेममा मलाई कोर्डिनेटहरू देखाउनु छ भने यो हाम्रो कुन हो डिस्ट्रिक्टको लोकेसन त्यो डाटा फ्रेम भयो होइन। यसमा हामीले कोर्डिनेटहरू देखाउनु छ भने फेरि डिस्ट्रिक्टको राइट क्लिक प्रोपर्टिज पहिला एक्टिभेट गर्नु पर्यो है यो प्रोपर्टिज। अनि यसमा हामी फ्रेम होइन ग्रिड्समा हो, ग्रिड्समा जाने न्यू ग्रिड्स। अब तपाईँले कस्तो कोर्डिनेट हाल्नु चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुहोस्। म चाहिँ मेजर ग्रिड हाल्छु जहिले पनि। नेक्स्ट। अनि तपाईँको कोर्डिनेट सिस्टम के हाल्नुहुन्छ तपाईँले यो चेक गर्न सक्नुहुन्छ है। नेक्स्ट नेक्स्ट फिनिस्ड अनि अप्लाई। तपाईँले यहाँ ग्रिडहरू पाउनुहुन्छ है हाम्रो नर्मल म्यापमा हुने जस्तो। इफ तपाईँलाई यो बिचको यो लाइनहरू तपाईँलाई चाहिँदैन भने फेरि तपाईँले यो यसमा क्लिक गरेर प्रोपर्टिजमा गएर तपाईँले मिलाउन सक्नुहुन्छ है। सो एज अ ग्रिड लाइन, डु नट सो एज अ लाइन अफ ट्रेक। यसो गऱ्यो भने हाम्रो छेउमा मात्रै आउँछ यो टुप्पोमा मात्रै, तल आउँदैन। कसैलाई केही प्रब्लम छ अहिलेसम्म छ भने भन्नु है। कसैले छैन हो, ठिकै छ। अब हामी म तपाईँलाई एउटा आजको लास्ट टपिक जियो रिफरेन्सिङ भन्ने सिकाउँछु होइन। जियो रिफरेन्सिङ चाहिँ हामी कुनै पनि टोपोग्राफी म्याप अरू कुनै पनि हामीसँग अननोन पोइन्टलाई हामी नेपालको कुन ठाउँमा अरू वर्ल्डको कुन ठाउँमा पर्छ भनेर देखाउने गर्छौँ है। त्यसको लागि म सबै यो अहिले डिलिट हानिदिन्छु अहिलेको लागि चाहिँ। यो अहिले हामी काम छैन अहिलेको लागि। यसलाई म रिमुभ गर्छु अहिले। खै सबजना सुतेकै क्या हो, कोही बोल्दैन त। तपाईँहरूलाई टोपोग्राफिकल म्याप चाहिन्छ भने तपाईँहरूले पहाड डट इनमा सर्च गर्न सक्नुहुन्छ। म तपाईँलाई डाउनलोड गरेर पनि देखाउँछु। त्यसको लागि पहिला म तपाईँलाई एकछिन है। तपाईँहरूले कहाँबाट यो गुगलको ट्याब देखिरहेछ नि सबैले। ओके, यसमा हामी पहर डट इनमा जान्छौँ होइन। नेटको क्वालिटी खतम रहेछ। सरी है मेरो नेट गएको। पहाड डट इन है, यसको इन्टरफेस चाहिँ यस्तो हुन्छ। यो पहाड डट इनको सर्भर चाहिँ जहिले पनि स्लो नै हुन्छ, यो लोड पनि स्लो नै हुन्छ। आफ्नो जतिसुकै फास्ट नेट भए पनि अहिले पनि स्लो नै रन भइरहेछ।
ठिकै छ। यो लोड हुँदै गर्छ। म चाहिँ तपाईँहरूलाई एउटा चाहिँ इम्पोर्ट गरेर देखाइहाल्छु है। फोटो इम्पोर्ट गरेर। कहाँ हालेको थिएँ? सायद डाउनलोड्समै होला। पुरानो फाइलहरू। ओके। कस्तो स्लो भयो क्या? तपाईँहरूकोमा खुल्यो यो वेबसाइट? मेरोमा खुलेन कि अहिले। मेरै नेट स्लो रहेछ स्यार। यसमा हाम्रो टोपो म्याप्स भन्ने हुन्छ। अनि खुल्यो खुल्यो होला। यसमा हाम्रो म्याप्स भन्ने छ है। म्याप्समा जाने नि नेपाल म्याप्स, नेपालको टोपो म्याप्समा है अहिले हामी काम गर्ने चाहिँ त्यसमा क्लिक गर्नुहोस्। अब हामीलाई नेपालको कुन पार्टको टोपो म्याप चाहिने हो त्यसमा चाहिँ हामी क्लिक गर्छौँ है। सपोज मलाई यो काठमाडौँकै चाहिएको छ। म यसमा जस्ट क्लिक गर्छु। यो शिवपुरीको टोपो म्याप हो। यो चाहिँ म डाउनलोड गर्छु अहिले। यसमा क्लिक गर्नुहोस्। डाउनलोड अटोमेटिक स्टार्ट हुन्छ है। अटोमेटिक स्टार्ट भएन भने हामीले फेरि यो फुल पेज लोड हुन्छ अनि हामी सेभ इमेजेस गरेर गर्छौँ है। तपाईँहरू पनि एनी एउटा फोटो चाहिँ टोपो म्यापको एउटा इमेज चाहिँ डाउनलोड गर्नुहोस् है यसरी। तपाईँले जहाँको पनि गर्न सक्नुहुन्छ। म चाहिँ अहिले शिवपुरीको गरेको छु। इफ लोड भएन भने म मेरो ल्यापटपमा भएको पुरानो म्यापबाटै गर्छु है। इफ भएन भने चाहिँ। तपाईँहरूमा डाउनलोड भयो? ओके। म चाहिँ मेरै ल्यापटपमा भएको पुरानो फाइलहरू खोल्छु। त्यसो भए कहाँ हालेको थिएँ कि मैले? नाम पनि बिर्स्यो यसको त। गणेश हिमाल भनेर होला कि। नेट स्लो भयो जस्तै। कसैकोमा डाउनलोड भइसक्यो भने यो फाइल सेन्ड गर्नु त एकचोटि। मेरोमा डाउनलोड नै भएन, लोड नै भएन। च्याटमा सेन्ड गर्नु न एकचोटि। पन्जी च्याटमा सेन्ड गर्नु न फाइल। यो कस्तो स्लो नेट हो।
ल ल ल डाउनलोड भएपछि सेन्ड गर्नु है। ल ल मसँग भएकै राख्छु म। ल है म मसँगै भएको म्याप राख्छु अहिलेको लागि। बुटोल गर्नुभएछ ठिकै छ। त्यसको लागि म पहिला एड डेटा डाइरेक्ट तपाईँको जहाँ कहाँ फाइल सेभ गर्नुभएको छ त्यहीँ जानुहोस्। मेरो चाहिँ डेस्कटपमा छ के अरे, डेस्कटपमा पनि कहाँ थियो, डेस्कटपमा पनि वाइबीमा। ल मैले चौताराको हालेँ है अहिलेको लागि। जुम टु लेयर सबैकोमा आयो है यस्तो। अब हामी के गर्छौँ भन्दाखेरि यसको हामी जियो रिफरेन्सिङ गर्छौँ है। पहिला हामी त्यसको लागि यसको कोअर्डिनेटहरू कति कति दिएको छ त्यो हामी हेर्छौँ। यसमा हाम्रो 370,000 इस्ट दिएको छ। अब हामी 370,000 भनेर एउटा ठाउँमा नोट गर्छौँ कपीमा। त्यो भनेको हाम्रो एक्स कोअर्डिनेट हुन्छ है। अर्को चाहिँ हाम्रो कति छ 30800000। यसमा हाम्रो चेन्ज हुने भनेको 80 मात्रै हो है। कि 80 लाई 81 हुन्छ कि 82 हुन्छ कि 83 हुन्छ है। अब तपाईँहरू यसमा राइट क्लिक गरेर जियो रिफरेन्सिङ भन्ने एउटा अप्सन टिक गर्नुहोस् है। मेरोमा टिक छ त्यसैले पहिला आइरहेछ। ठिक छ। चौतारा मैले पनि भक्तपुरकै गरेँ है। यो हटाएर यो मलाई एक्ज्याक्ट कुन लोकेसन पर्छ मलाई थाहा भएन। म अहिले चाहिँ भक्तपुरकै गर्छु है, पवनको जस्तो। यो भक्तपुरको भयो। अब हामी यसको टुप्पोमा कति छ, 640,000 छ इस्टमा। यहाँ हाम्रो लेबलिङ चाहिँ यसको चाहिँ सरी 30700 छ है। अब जियो रिफरेन्सिङमा हामी यसमा एड कन्ट्रोल पोइन्ट गर्छौँ है। एड कन्ट्रोल पोइन्ट भनेको चाहिँ हाम्रो यो पोइन्ट यहाँ पर्छ हामी देखाउने मात्रै हो है। एड कन्ट्रोल पोइन्ट क्लिक गर्छौँ अनि यो 36 यो 70 636 यो चाहिँ हाम्रो 30700। यो हाम्रो इन्टरसेक्सन पोइन्टलाई हामी म्याक्सिमम जुम गरेर ठ्याक्क बिचमा हामी क्लिक गरेर राइट क्लिक गर्छौँ है। अनि इनपुट एक्सन भयो। यो चाहिँ हाम्रो कति थियो धेरै बेसी 836 ओके 636,000 अनि यो चाहिँ हाम्रो 3070000। अब यो भाग्यो हाम्रो, तर भागेको चाहिँ होइन है। यो ठ्याक्क हाम्रो केही लोकेसनमा बस्नु गएको है। यो हाम्रो एउटा पोइन्टको भयो। अब हामी मिनिमम 4वटा पोइन्टको चाहिँ गर्छौँ है। थ्याङ्क यू सागरजी। यो हाम्रो एउटा पोइन्टको हामीले जियो रिफरेन्सिङ गऱ्यौँ। अब हामी कुना कुनाको अर्को 2-3टा पोइन्टको गर्छौँ है। ल यो पोइन्ट गर्छौँ हामी। एउटा चाहिँ 647,000, अर्को चाहिँ 307,1,000।
इम्पोर्ट XNY 647000 30 कति थियो फेरि 71000 दुईटा पोइन्ट हाम्रो जियो रिफरेन्सिङ भयो। अब हामीले गरेको ठिक छ कि छैन भनेर हामी यसो चेक गर्न सक्छौँ है। यो भक्तपुरको म्याप हो हाम्रो, डिस्ट्रिक्टमा राखेर हामी चेक गर्न सक्छौँ है। यता देख्न सक्नुहुन्छ यो भक्तपुरमा आएको छ। यो पोइन्ट जति बढी भयो त्यति प्रिसियस हुन्छ है यो। तर अनि एक्ज्याक्ट मिल्न चाहिँ मिनिमम 4 पोइन्ट चाहिँ हुनुपर्छ है, अलि राम्रो हुने गरी। मिनिमम 4 पोइन्ट, बढीमा जति राख्यो त्यति राम्रो। यो दुईटा भयो, म नि चावटै राख्छु है अहिलेको लागि। ल एउटा 36 एउटा 58 626,000 यहाँ एउटा लिन्छु म, एउटा 47 एउटा 58। ओके हामीले जति धेरै पोइन्ट लिन्छौँ त्यति नै एरर कमाउँदै जान्छ है। हाम्रो जियो रिफरेन्सिङ भइसक्यो यो। यो रिफरेन्स पोइन्टबाट हाम्रो यो पेज छ नि, यो इमेज छ नि, यो इमेज चाहिँ यो कुन लोकेसनमा छ भनेर देखाउने मात्रै हो है। यो कुन कोअर्डिनेटमा हो भनेर देखाउने मात्रै हो, प्लट मात्रै गर्ने हो। अनि यो म्यापबाट चाहिँ हामीले जस्ट चेक मात्रै गरेको है। यो यसो हाम्रो नर्मल काम चाहिँ सपोज हामीलाई हाइड्रोपावरको लेआउट बनाउनु पर्यो भने, इफ प्रोजेक्ट लोकेसन म्यापहरू बनाउनु पर्यो भने काम लाग्छ है यो। यसरी तपाईँले यो चाहिँ एउटा इमेजको जियो रिफरेन्सिङ भयो है। अब तपाईँले यसरी नै कुनै पनि अननोन कोअर्डिनेटहरूको जियो रिफरेन्सिङ गर्न सक्नुहुन्छ है। त्यसको लागि कुनै पनि ठाउँको जियो रिफरेन्सिङ गर्न तपाईँसँग एउटा दुईटा भन्दा बढी नोन पोइन्ट चाहिँ हुनैपर्छ है। मिनिमम दुईटा भन्दा बढी चाहिँ नोन पोइन्ट चाहिँ हुनैपर्छ इफ तपाईँलाई कोअर्डिनेटहरूको जियो रिफरेन्सिङ गर्नु छ भने। कसैलाई प्रब्लम भएको चाहिँ जियो रिफरेन्सिङ गर्नलाई छ भने भन्नु है। ओके अब हामीले यो लिङ्क पोइन्टहरू हामीले राख्यौँ होइन यसमा। अब यो लिङ्क पोइन्ट हामीले सेभ नगरिकन इन्टो गऱ्यो भने फेरि यो अननोन स्पेसल रिफरेन्समै जान्छ है। त्यसैले हामी फेरि जियो रिफरेन्समा गएर अपडेट जियो रिफरेन्सिङ गर्छौँ है। यसो गरेपछि यो ठ्याक्कै यो जहिले पनि यही कोअर्डिनेटमा बस्छ है। अब अपडेट जियो रिफरेन्सिङ गर्ने है। यहाँबाट अटो एडजस्ट गर्नु भएन भने तपाईँले हरेक टाइम एडजस्ट गर्नुपर्ने हुन्छ है। अघि मैले अटो एडजस्ट नगरेको भए यहाँ एउटा लिङ्क पोइन्ट राखेको बेला यो यहाँ दौडेर यहाँ आइपुग्दैन थियो कि, फेरि मैले राइट क्लिक गरेर एडजस्ट गर्नुपर्ने हुन्थ्यो कि, अपडेट डिस्प्ले गर्नुपर्ने हुन्थ्यो। त्यसैले तपाईँले अटो एडजस्ट चाहिँ तपाईँले सेलेक्ट गरिराख्नु होला जहिले पनि। आजकोमा कसैलाई केही प्रब्लम छ? आज हामी भेक्टरको यही एन्ड गर्छौँ है। भोलिको क्लासमा हामी रास्टरको सुरु गर्छौँ।
रास्टरबाट हामीले कसरी 3D डायग्राम कसरी बनाउने, 3D भ्यू कसरी गर्ने, कुनमा एरर आएको अस्तिकोमा सागर भण्डारीजी? कस्तो एरर हो? तपाईँको एक्स र वाइ एन्ड अन्डरलाइन डाटाबेस एरर क्लास नट रेजिस्टर्ड। इफ तपाईँले सेभ गरेको छैन भने चाहिँ आउँछ है यस्तो। सेभ थियो भनेपछि